नमस्कार सबैजनालाई आजको एपिसोडमा स्वागत छ। आजको एपिसोड सुरु गर्नुभन्दा अगाडि चाहिँ म एउटा छोटो कविता सुनाउन चाहन्छु। हुन त नर्मली म कविता लेख्ने र भन्ने मान्छे होइन, त्यही पनि आजको एपिसोडको लागि भनेर चाहिँ यो कविता लेखेको हो मैले। कविताको शीर्षक चाहिँ रहेको छ भात। भात अचम्मको छ तिम्रो मात, बिहान नि भात, दिउँसो नि भात, बेलुकी नि भात, त्यसैले कहिले पनि छुट्दैन होला हाम्रो यो साथ। भात खाँदा तिमीलाई फ्याँक्यो भने लाउँछन् बाउले लात, त्यसैले नि खानुपर्छ तिमीलाई दिन र रात। भात छैन तिम्रो कुनै जात पात, ए मानिस हो किन सिक्दैनौ तिमीले यसबाट कुनै पाठ। सो कविता त्यति नै हो, अलि बच्चावाला कविता भयो। सो यो भातवाला कविता किन सुनाएको भन्दाखेरि चाहिँ आजको एपिसोडमा चाहिँ हामीले भात गफ भनेर भात सम्बन्धी कुराकानी गर्ने जमर्को गरेका छौँ। चिया गफ भन्ने एपिसोड चाहिँ तपाईँहरूले निकै मन पराइदिनु भएको हामीलाई फिडब्याक आएको छ, त्यही कारण पनि त्यस्तै टपिकमा चाहिँ फेरि पनि गफ गरौँ भनेर चाहिँ हामीले आजको एपिसोडमा चाहिँ भात सम्बन्धी गफ गरेका छौँ। अनि तपाईँहरूको लागि लास्ट टाइम एउटा सरप्राइज पनि छ, स्पेसल गीत छ विवेक दाईको। सो लास्टसम्म सुनिदिनु होला पोडकास्ट। हस्, धन्यवाद। ओहो हेलो गाइस, के छ? ठिक छ एकदम। नमस्कार एउटा के छ खबर? ओ नमस्कार नमस्कार के भइरहेको छ? अनि कस्तो हुँदैछ लकडाउन? लकडाउन कस्तो हुँदैछ? मेरो भन्नुपर्दा चाहिँ ठिकै भइरहेछ। अहिले चाहिँ अस्ति नै चाहिँ अलि बोर फिल भइरहेको थियो, अहिले चाहिँ ठिकै बानी जस्तो छ। भनेपछि लकडाउन लम्बे नै हुन्छ भन्नु खोजेँ। दिपुको मेरो लागि त्यस्तै हो, किनकि लकडाउन सकेपछि एक्जाम सुरु हुन्छ। मलाई नि लकडाउन चाहिँ लम्बिदियोस् है जस्तो भइसक्यो अहिले त। तर अब खुल्ने छाटफाट देखिसक्यो, लगभग बिस्तारै लुज हुँदैछ। ल ठिकै छ। आज हामी के को बारे कुरा गर्दैछौँ? यसो अब हामीले अब लकडाउनमा अब हामीहरूले घरै बस्दाखेरि धेरै जस्तो हामीले खाने भनेको भात हो नि त होइन, अपार्ट फ्रम चिया अलिक बढी खाने भनेको दुई टाइम होला मोस्ट अफ दि हाउस होल्डमा चाहिँ। त्यही भएर यसो भातको के छ भन्ने बारे चाहिँ आज छलफल गर्नु पर्ला। सुरु गरौँ जाओस्। ल नि त, ल जाओस्। के छ भातको बारेमा? पहिला दिपुबाटै सुनौ, कति खाइन्छ? भातै भात मात्रै हो, बिहान पनि भात, दिउँसो पनि भात, बेलुका पनि भात। दिउँसो चाहिँ भुटेको भात प्राय जस्तो, बिहान र बेलुका चाहिँ ताजा भात। अनि जस भातमै छ जिन्दगी। मेरो भन्नुपर्दा चाहिँ भुटेको भात चाहिँ अहिले खाइएको छैन, किनकि घरमा चाहिँ बढी खाइन्थ्यो। अहिले म यता होस्टेलमा भएको कारणले भुटेको भात चाहिँ खान पाइएको छैन, तर एकदम मनपर्ने चाहिँ हो। अब मैले पनि त्यही हो, दिपुले भने जस्तै दुई टाइम चाहिँ भात हो, बिहान 10 बजेतिर र बेलुका 7 देखि 8 बजेको बिचतिर होइन। अब भात खाँदा एक हिसाबले अहिले चाहिँ वाक्कै भयो, स्टेबल फुड चाहिँ हो, तर खानै परेको छ भनौँ न, अरू केही चारा छैन मेरो लागि पनि अहिले चाहिँ। त्यो भातको कुरा गर्नु पर्दाखेरि चाहिँ बिहान बेलुकी खाइएन भने चाहिँ किन मलाई चाहिँ राति हुन्छ नि बिउजिन्छ कि होला जस्तो लाग्छ। अहिलेसम्म भात नखाएको कमै दिनहरू छ जिन्दगीमा। त्यही त है, भात चाहिँ के भएको होला मलाई पनि जस्तो, जति नै बाहिर टन्नै खाएर आए पनि बेलुका भात खाएन भने रातितिर चाहिँ कस्तो भोक लागे जस्तो हुन्छ क्या। अब त्यसलाई राम्रो तरिकाले लिने नराम्रो तरिकाले लिने होइन, तर त्यस्तो चाहिँ हुन्छ, भातै खानुपर्ने जस्तो। भातै ज्यान भएको होला नि त हाम्रो। भातै ज्यानको कुरै होइन, त्यो चाहिँ मलाई पनि हुन्छ कि, त्यो बाहिर जत्तिकै मिठो खाएर आए पनि, जत्तिकै जेसुकै खाएर आए पनि घरमा आएर अलिकति भए पनि भात चाहिँ खानै पर्ने हुन्छ। नभए चित्तै बुझ्दैन थियो किन आएको यस्तो भइहाल्छ कि। अनि बाहिर गएर जति जेसुकै खाएर आए पनि लास्टमा बेलुका चाहिँ अलिकति भात खानै पर्ने हुन्छ कि, अचम्म लाग्छ। होला राइस। त्यही त अब यो होइन राइस किलर भन्छ नि त। विवेकले के भन्दै थियो? हामीले एकअर्कालाई सायद त्यसैले होला भात नखाइ नपस्ने। राइस किलरको अब नेपाली अनुवाद चाहिँ अलि रुड खालको छ। त्यही त अब यो हाम्रो एडिक्सन खोइ कसरी भयो होला स्टेबल यो फुड होइन। अब हुन त नेपालको अब के भन्छ सबभन्दा बढी प्रड्युस हुने भनेको नै राइस हो होइन। टप मोस्ट स्टेबल फुड प्रड्युस हुने भनेको एग्रिकल्चर सेक्टरमा चाहिँ यो राइस नै हो।
सायद यो राइसको चाहिँ यो कार्बोहाइड्रेट कन्टेन्ट बढी भएर सब प्रोटिन अरू न्युट्रिनहरू कम भएर पनि त्यस्तो भएको हो कि खोइ के होला सक्ला है त्यो हामीले त्यस्तो एडिक्सन किन हुन्छ होला को बारेमा भन्नुपर्दा त हाम्रो यो राइस फिडिङ सेरोमनी बच्चा बेलामा हामीलाई पास्नी भएदेखि हुन्छ नि भात सबैले आएर मन नलागे एक चम्ची चाँदीको के अरे चम्चाबाट भात खुवाउँछन् त्यहाँबाट अनि बिस्तारै क्युरियस हुन थाल्छ त्यसपछि त्यो एडिक्सन त्यहाँबाट बसिसकेपछि मेबी अब पछि हुन्छ नि त्यो एकदम कडा प्रेम बस्छ होला भातसँग लास्टमा अब बेलुका खाना खाएन भने निन्द्रा नलाग्ने टाइपको अब डिजिज भन्ने कि कल्चर भन्ने त्यो बस्छ आई थिङ्क है एउटा पर्सपेक्टिभ हेर्ने हो भने तर मसँग त्यसको कुनै प्रुफ छैन यसलाई लिटरली हेर्ने हो भने अब फर इक्जाम्पल म गुरुङ उसलाई बिलङ गर्छु अब हाम्रो नि मेनली खाने भनेको नै भातै हो होइन ठ्याक्कै गुरुङहरूले यो खाने भन्ने चाहिँ होइन तर यसो गाउँतिर म गाउँमा बसेको नि हो पहिला 4-5 वर्ष 6-7 वर्ष बसे हो त्यतिखेर हामीले खाने भनेको चाहिँ जस्तो मैले चाहिँ खाने भात थियो तर घरमा चाहिँ दुईटा कुरा पाक्थ्यो भात पनि पाक्थ्यो सरी गाउँघरमा भात पनि पाक्थ्यो अनि ढेँडो अथवा हामीले अर्को आँटो भन्छ होइन आँटो भनेको चाहिँ मकैको ढेँडोलाई आँटो भन्छ हामीले अनि अब कोदोको ढेँडो हुन्थ्यो मेनली कोदोको ढेँडो खान्थ्यो हाम्रो हजुरआमा र ठुलो आमाले अनि मेरो लागि चाहिँ भात पकाइदिनुहुन्थ्यो अनि मलाई कहिले कहिले इन्ट्रेस्ट लाग्यो भने चाहिँ खान्थेँ नत्र भने युजली मैले खान्थेन अभोइड गर्थेँ अनि मेरो हजुरआमा ठुलो आमा त गाउँको मान्छेले प्रायः चाहिँ ती ढेँडो अनि मकैको ढेँडो कोदो ढेँडो मकैको ढेँडोहरू चाहिँ खानुहुन्थ्यो मलाई यस्तो लागिरहेको छ कि यो राइस चाहिँ हाम्रो हिली रिजन स्पेसली म त हिली रिजन जन्मेको भएर हिली अथवा माउन्टेनमा चाहिँ पहिला थिएन कि जस्तो लागिरहेको मलाई लागिरहेको छ कल्चरली चाहिँ कि बाहिरी इन्फ्लक्स भएको हो कि जस्तो लागिरहेको के छ विवेकको दिपुकोमा चाहिँ दाइ भन्नु न हाम्रोमा त खोइ धेरै अगाडिदेखि नै चलिआएको जस्तो हुन्छ अनि पहिला चाहिँ राइस भनेको लग्जरी जस्तै हुन्थ्यो किनभने अलिक महँगो हुन्थ्यो चामल भन्ने कुरा कि त आफ्नै खेतमा हुनु पर्थ्यो त्यो पनि कसरी चाहिँ आफ्नो खेतको पनि बिक्री गरेर बरु आफू ढिँडो खाने मकैको कोदोको अनि त्यस राइस चाहिँ अलिकति लग्जरी टाइपको हुन्थ्यो त्यतिखेर चाहिँ मम्मीहरूको टाइममा चाहिँ जानु पर्दाखेरि चाहिँ मम्मीहरूले चाहिँ रोटीहरू खानुहुन्थ्यो अरे प्रायः अनि ढिँडोहरू खानुहुन्थ्यो खाना चाहिँ अलिकति लग्जरी टाइपको नै थियो त्यतिखेर सो आई थिङ्क इट डेट ब्याक्स टु धेरै अगाडि अब ठ्याक्कै हिस्ट्री यसो हेर्दाखेरि चाहिँ चाइनाबाट आएको भन्ने कुराहरू छ 12th सेन्चुरी 12th सेन्चुरी होइन 12,000 इयर्स अगाडि चाहिँ त्यहाँबाट सुरु भएको भन्ने कुरा छ अनि फेरि यता हिन्दी मिथोलोजीहरूको कुरामा चाहिँ एकदम के अरे धेरै लार्ज नम्बर छ 130 मिलियन इयर्स अगो चाहिँ यो राइसको कुराहरू हुन्छ नि अनि त्यसमा चाहिँ त्यहाँबाट ओरिजिनेट भएको भन्ने कुराहरू छ त्यहाँ हुन्छ अलिकति मिथिकल स्टोरीहरूमा चाहिँ त्यस्तो देखिएको छ अब त्यो ठ्याक्कै कहिले भनेर चाहिँ फिक्स्ड आन्सर मैले भेटिनँ ओके भन्छ विभिन्न कल्चरमा विभिन्न सिभिलाइजेसन विभिन्न तरिकाले चाहिँ उस भएको छ एभोल्युसन भएको राइसको तर सिन्स विवेक चाहिँ नेवार कल्चर बिलङ गर्छ उसले चाहिँ भन्यो तिमीले भन्यो अघि लग्जरी फुड भन्यो नि त होइन अब लग्जरी भन्नुको अर्थ यो बुझ्नु पर्यो कि यो चाहिँ हामीले दैनिक खाने कुरा होइन भन्न सकिन्छ त किन लग्जरी आइटम एज अ मिडल क्लास फ्यामिलीमा हुँदाखेरि चाहिँ लग्जरीको हुन्छ मेबी अब हाई क्लास फ्यामिली त्यसपछि अलिकति वेल्दी फ्यामिलीहरूको लागि चाहिँ अफोर्डेबल नै कुरा थियो राइस तर मिडल क्लासहरू अथवा लोवर क्लासहरू जस्तै कि हामी अहिले गाउँमा देख्न सक्छौँ बच्चाहरू चाहिँ भात चामल त्यति खाँदैन त्यो आफ्नो बारीमा आएको यो मकै कोदोहरू नै पहिला सकाउँछन् अनि चामल त्यस्तो साह्रो युज हुँदैन कन्ज्युम गर्दैन बरु बेच्छन् त्यस्तो देखिन्छ सो त्यो लग्जरी भन्दा चाहिँ त्यो पर्सपेक्टिभबाट भन्न खोज्छ ओके ओके तर यो जस्तो त्यसको अर्को फर्म चाहिँ चिउरा जुन चाहिँ हैन लगभग स्टेपल हैन धेरै खाजामा चिउरा नै नेवारी कल्चर हैन चिउरा चाहिँ कताबाट आयो भन्ने त्यसको मेसो मिलेन चिउराको खासै फ्यान पनि होइन म पर्सनली त्यो हुन्छ नि सायद होइन सायद त्यो चिउराको इन्भेन्सन कसरी भयो त्यो चाहिँ मैले भेटाएको छैन मेबी कोही हुन्छ नि अलिकति
प्लस साइज मान्छे चामलको बोरामा बस्यो होला अनि त्यसपछि थेप्चियो होला अनि त्यसपछि चिउराको चलन आयो होला ओहो यो त खानु मिल्दो रहेछ भनेर अब फाल्नु भएन तर मेबी होइन मेबी एक्सपेरिमेन्ट गर्दै गएर किनभने चामललाई चाहिँ हामीले भात मात्र किन खिर बनाएर खान्छौँ त्यसपछि हाम्रोमा त अझै यो चाकुलाई मिसाएर पगालेर मिसाएर चाकु भात त्यस्तो खाने चलनहरू छ त्यो बोर पनि हुने होला क्या भात एउटै किसिमको भयो भनेर अनि मेबी त्यो मोडिफाई गर्दै जाँदा चिउरा पनि एउटा फर्म हुन सक्छ दिपुको के छ दिपुतिरको त हाम्रोतिर नि भातै हो भनौँ मलाई जहाँसम्म थाहा छ बच्चा बेलादेखि भातको सब्स्टिट्युट नै थिएन हाम्रोतिर त हुन्छ नि भात र रोटी भनौँ न रोटी बिहान रोटी दिउँसो भात अनि बेलुका भात प्रायः त्यसरी नै सबै घरहरूमा तर तिमी त फेरि अलिकति अर्बन सोसाइटीमा बसेको नि त हुर्किएको ठ्याक्कै त्यो गाउँतिर चाहिँ त्यस्तै छ त म दार्जिलिङमा जन्मेको गाउँमा त जस्तै हो हाम्रो त्यो डेली फुड नै त्यही हुन्थ्यो कि बिहान रोटी जतिसुकै के भन्छ जतिसुकै फाइनेन्सियल ब्याकग्राउन्डको फ्यामिली भए तापनि बिहान रोटी दिउँसो 12 बजीतिर खाना खान्छ भात भनौँ न अनि बेलुका पनि भात नै खान्छ कि अनि प्लस भातको चाहिँ कसरी पनि बस्यो होला भन्ने लाग्छ मलाई चाहिँ दार्जिलिङतिर चाहिँ उता चाहिँ रासन दिन्छ नि त इन्डियातिर त्यो विधालाई पनि थाहा छैन रासन सस्तोमा पाइन्छ चामल उता अनि त्यो भएर पनि भात खाने चलन चाहिँ एकदमै धेरै बढेको होला कि सायद भातको सब्स्टिट्युट पनि पाइएन कि बस खेतीपाती अरू खासै केही हुँदैन अनि त्यही भएर भातै खान्छन् भनेपछि दार्जिलिङको भन्दा नि यो चाहिँ मोर अफ इन्डियाको जस्तै कल्चर झल्क्यो त्यहाँ रोटी खाने भात खाने होइन अब ठ्याक्कै हामीले चाहिँ अझ रिसर्च गर्नुपर्छ होला धेरै मान्छे सोध्नुपर्छ होला ठ्याक्कै दार्जिलिङमा पनि पहिला होइन पूर्व बाजेहरूले के खान्थ्यो होइन अब अलि अगाडि नै गाउँघरमा त्यो राइसहरू हुनुभन्दा अब यसमा चाहिँ मैले थोरै हेरिरहेको थिएँ यो राइस चाहिँ कसरी चाहिँ अब इन्डियाको कुरा आयो होइन अब नेपाल कन्टेक्स्ट पहिलो भन्नुपर्दा चाहिँ 1960तिर चाहिँ हामीहरूको चाहिँ हामीले एक्सपोर्ट गर्थ्यो अरे कि इन्डियालाई 45 मिलियन वर्थ अफ राइस चाहिँ हामीले एक्सपोर्ट गर्थ्यो अरे होइन अचम्म लाग्छ त्यही डेटालाई अहिले 2015तिर हेर्ने भने हामीले म्यासिभ चाहिँ इम्पोर्ट गर्छौँ इन्डियाबाट होइन अब त्यस्तो ड्रास्टिक चेन्ज चाहिँ कसरी भयो होला त होइन अब यत्रो हामी भन्छ इम्पोर्ट यति हुन्छ भन्नुपर्दा हामी धेरै नै भात खान्छौँ इन्डियाबाट होइन अब त्यो मेनली चाहिँ अब त्यो हुनु कारण चाहिँ एउटा पपुलेसन एक्सप्लोजन पनि भएको रहेछ नेपालमा 1980तिर पछि त्यसले गर्दा नि त्यसलाई खुवाउनुको लागि चाहिँ भएन इनफ राइसहरू स्टेपल फुड नै नेपालमा राइस भएको हिसाबले अर्को चाहिँ हाम्रो इरिगेसन सिस्टम चाहिँ एकदम विक भएको हिसाबले होइन डेभलप नै भएन रेनफलमा डिपेन्ड हुनुपर्ने होइन मनसुन उसमा त्यो कहिले कस्तो भइदिन्छ जसले गर्दा चाहिँ फ्लक्चुएट हुने होइन हामीले खान नपुग्ने त्यही कारणले त्यस्तो कुराहरू भएको रहेछ अब इन्डिया पनि पहिला त अब गाह्रै थियो 1960तिर एकदमै इन्डिया मात्रै होइन डेभलपिङ वर्ल्डहरू यो विश्वभर नै एकदमै खाद्यान्नको कमी थियो जसमा चाहिँ एउटा ठुलो एउटा ग्रिन रेभोल्युसन भएको रहेछ अनि त्यो ग्रिन रेभोल्युसनको चाहिँ प्रतिपादक हाम्रो यो उसको नामै बिर्सेँ मैले के थियो एउटा उहाँले नोबेल प्राइज पनि पाउनु भएको छ यसमा चाहिँ हाई यिल्डिङ क्रप चाहिँ उहाँले इन्भेन्ट गर्नुभएको उसमा नर्मन बोर्लग 1970मा नोबेल प्राइज पनि पाउनु भएको रहेछ त्यसमा चाहिँ के भयो म्यासिभ रिसर्चहरू भएको रहेछ यो राइसलाई लिएर कस्तो खालको के भन्छ जेनेटिक उसहरू चाहिँ मोडिफाई भएको रहेछ जसमा चाहिँ यो खालकोले चाहिँ हाई यिल्डिङ मतलब पर प्लान्टमा चाहिँ धेरै राइस फल्ने खालको त्यस्तो सिस्टमहरू टेक्नोलोजी डेभलप गरेर रहेछ त्यो ट्रान्सफर भइसकेपछि धेरै ठाउँमा एक्सपेरिमेन्ट भयो अब इन्डियामा पनि एमएस स्वामीनाथन भन्ने छ होइन उहाँ चाहिँ इन्डियाको एउटा ठुलो एग्रिकल्चर साइन्टिस्ट हो उहाँको अन्डरमा पन्जाब भन्ने ठाउँलाई चाहिँ एउटा पन्जाब भन्ने प्रोभिन्स छ इन्डियामा त्यसलाई एक्सपेरिमेन्ट ठाउँको रूपमा लिएर चाहिँ एक्सपेरिमेन्ट गर्दाखेरि चाहिँ ठुलो क्रान्ति भयो होइन किनकि पन्जाबमा चाहिँ राम्रो वाटर फेसिलिटीहरू छ कि इरिगेसन फेसिलिटी वाटर सप्लाईहरू राम्रो त्यो हिसाबले ठुलो क्रान्ति भयो होइन जसले गर्दा माल न्युट्रिसनहरू इन्डियामा निकै उस भयो होइन कस्ट अफ राइस पहिला अति नै हाई हुन्थ्यो प्रोडक्सनहरू होइन
तर पछि चाहिँ एकदमै कम भयो किनकि ठुलो मात्रामा त्यसले चाहिँ उत्पादन प्रोडक्टिभिटी बढायो नि त। तर प्रब्लम चाहिँ पछि इन्डियामा के देख्न आयो भन्दाखेरि चाहिँ इन्डिया मात्र होइन विश्वभरि जहाँ जहाँ चाहिँ टेस्ट भयो होइन एक्सपेरिमेन्ट भयो न्युट्रिएन्टहरू चाहिँ कमी पाइयो जस्तो इसेन्सियल अमाइनो एसिडहरू होइन केही क्वालिटी प्रोटिनहरू भिटामिनहरू आइरनहरूको कमी देखियो अनि मोर अफ कार्बोहाइड्रेट कन्टेन्ट हाई भयो होइन त्यसले गर्दा चाहिँ पछि चाहिँ माल न्युट्रिसनहरू भयो भन्छ ड्यु टु डिफिसियन्सी अफ यो न्युट्रिनहरूले गर्दा कार्बोहाइड्रेट त्यो बेलामा सर्ट टर्म स्टार्भेसनलाई चाहिँ हटाउनलाई चाहिँ यो गरियो राम्रै थियो त्यो हिसाबमा तर पछि साइड इफेक्टहरू अब यो कारण चाहिँ मेनली पेस्टिसाइडहरू यो केमिकल फर्टिलाइजरहरूले गर्दा चाहिँ भएको हो होइन। अब त्यही कुरा नेपालको कन्टेक्समा पनि हेर्ने हो भने के लाग्छ हामीहरूले यो राइसले गर्दा के एफेक्ट गरिरहेको जस्तो लाग्छ? अब अहिले डायबिटिजको प्रब्लम त्यति नै देखिन्छ उसको कुरा के फिल हुन्छ हामीहरूलाई? यो हामीले चाहिँ त्यो प्रोडक्सनमा अलिकति एक्सपेरिमेन्ट नगरेको कुराहरू चाहिँ ठ्याक्कै आइरहेको थियो। अरू कुरा भन्दा नि हामीले कन्जम्सनमा चाहिँ एक्सपेरिमेन्टहरू गऱ्यौँ चामललाई पिठो बनाएर अथवा विभिन्न तरिकाले खाएर, तर प्रोडक्सनमा चाहिँ एक्सपेरिमेन्ट नभएको मेबी त्यो कारणले अलिकति अझ न्युट्रिएन्ट चाहिँ मेबी इनफ नै छ होला। तर यो एग्रिकल्चर हुन्छ नि इरिगेसनमा प्रब्लमदेखि लिएर सबै कुराले गर्दा चाहिँ यो हामीले इम्पोर्ट गर्नु परेको एकदम जस्टिफाइड लाग्यो मलाई, जस्टिफाइड लाग्यो त्यो पोइन्ट चाहिँ। अनि अर्को त के थियो अर्को कुरा? डिजिजहरू जस्तो जुन जो भात अब मेनली फर इक्जाम्पल थोरै मैले कन्टेक्स्ट भन्ने भने इन्डियाको इक्जाम्पल लिन्छु। तमिलनाडुतिर साउदर्न इन्डियातिर स्पेसली अति नै डायबिटिज बढी छ कि इन्डियामा डेटामा हेर्ने भने। अनि त्यसको कारण के पायो भन्दाखेरि त्यो ठाउँतिर म पनि चेन्नईमा बसेको 3 वर्ष, त्यहाँ चाहिँ स्टेबल फुड नै राइस हुन्छ क्या। जस्तो भात मात्रै होइन कि जे कुरा नि भातको यो के भन्छ इडली डोसा पनि त्यही भातलाई पिसेर बनाएको हुन्छ उनीहरूको स्टेबल फुड होइन। चामल खान्छ बिहान ब्रेकफास्टतिर त इडली डोसा खान्छ। अनि के भन्छ यता चामलको यो अर्को के भन्छ पीबाट आउँथ्यो मैले बिर्सेँ, त्यो पनि चामलकै भन्छ। त म्याक्सिमम जे पनि भातकै बन्छ क्या त्यहाँ। अनि भात सस्तो पनि हुन्छ किनकि अघि मैले भनिहालेँ इन्डियामा ग्रिन रेभोल्युसन भइसकेपछि त्यो क्रप जुन टेक्नोलोजी थियो त्यो सस्तोमा सबैले पायो होइन। अनि त्यो भएपछि उनीहरूले म्यासिभ उत्पादन गर्न सक्यो नि त। अनि त्यसले गर्दा इन्डियामा नभनौँ इन्डियाको पनि त्यो सदर्न साइडको डायबिटिज त्यो ठाउँमा डायबिटिज एकदमै बढी छ क्या। अनि त्यसको कारण मेनली राइस नै भनिन्छ क्या। नेपालको कन्टेक्समा पनि अहिले केही हरेक नेपाली त नभनौँ तर म्याक्सिमम नेपालीहरू चाहिँ एउटा सर्टन एजको डायबिटिज भइरहेको छ क्या। के होला हामीले राइससँग जोड्न सक्छौँ होला त? त्यसमा अझै फर्दर स्टडी गर्नुपर्छ होला त्यो कुरा आन्सर गर्नलाई। अनि रिपोर्ट्सहरू स्टडी भयो भने मेबी वी क्यान फिगर इट आउट। मलाई चाहिँ अलिअलि हुन्छ नि यो रिसर्चको कुरा त होइन तर मलाई लागेको कुरा चाहिँ अब त्यो नेपाली पहिला भनौँ न स्पेसली हिली रिजन माउन्टेन रिजनतिर त पहिल्यैदेखि नै चामल नखाने नै हो नि त। त्यहाँ जो हिली रिजन माउन्टेन रिजनतिर त अब त्यो प्रड्युस गर्न पनि सकिँदैन मिल्दैन पनि होइन। अनि त्यही भएर चामलको खासै कन्जम्सन त हुन्थेन होला पहिल्यैदेखि। अहिले पनि त्यस्तो धेरै मात्रामा चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन होइन। तर जब त्यो अघि दाइले अब इन्डियाको त्यो रिभोल्युसनको कुरा गर्नुभयो होइन चामलको, अनि त्यसपछि चाहिँ अब इन्डियालाई पनि एक्सपोर्ट त गर्नु पऱ्यो नि त होइन। व्यापार गर्नु पऱ्यो, उनीहरूको बिजनेस गर्नु पऱ्यो, एक्सपोर्ट गर्नु पऱ्यो। अनि त्यही भएर चाहिँ सायद हुन्छ नि अब चामल चाहिँ खानै पर्छ भन्ने टाइपको चाहिँ एक किसिमको माइन्डसेट बनाइदियो होला क्या हुन्छ नि। अनि त्यही भएर पनि अब नेपालमा पनि अनि मैले चाहिँ खास किन पनि भनिरहेको भने यो हिली रिजनतिर त चामलको सट्टा अरू खान्छ नि त ढेँडोहरू फापर त्यस्तै जो मकैको पिठोहरू त्यस्तो खान्छ नि त। अनि त्यसमा त चामलमा भन्दा धेरै नै प्रोटिनहरू न्युट्रिएन्ट्सहरू पनि कन्जम्सनमा चाहिँ हो मेबी अझै केयरफुल र एक्सपेरिमेन्ट गर्नुपर्छ होला यो डायबिटिजको र अरू डिजिजहरूको कुरा आएकोमा। अनि किनभने प्रब्लमहरू देखिरहेको छ भनेपछि हाम्रो फुड ह्याबिटमा चाहिँ मेबी समथिङ इज रङ भन्ने कुरा चाहिँ फिगर आउट गर्नुपर्छ होला। अनि हाम्रोमा चाहिँ के छ भने अब 2 वर्षकोदेखि हुन्छ नि 80 वर्षको मान्छेलाई सेम फुड हुन्छ क्या, विच आई थिङ्क इज इन सम वे एकदम जेनरली नै हेरे पनि होइन रङ हो। अनि आई वाज रिडिङ दिस बुक, त्यसमा चाहिँ त्यो हाउ टु हुन्छ नि रेज अ चाइल्ड भनौँ न कसरी चाहिँ उसको लाइफमा उसलाई बढाउने भन्ने यस्तो कुराहरूमा चाहिँ फुड ह्याबिटको कुरामा चाहिँ के भन्छ भने अब 2 वर्षको चाइल्डलाई र
80 इयर्सको मान्छेलाई एउटै खालको फुड दिएपछि त्यसमा हेर समथिङ इज रङ भन्ने एकदम क्लियरली देखिन्छ। अनि हामी बरु जबरजस्ती कथा सुनाइ होइन, फेरी टेल्स सुनाइ त्यसपछि बाघको कथा सुनाइ गब्बरको कथा सुनाइ त्यो बच्चालाई खाना खुवाउँछौँ। तर मेबी त्यो त्यहाँनिर चाहिँ कस्तो खालको खाना खुवाउने भन्ने कुरा, कसरी खुवाउने भन्ने कुरामा चाहिँ अलिकति केयरफुल हुनुपर्छ। त्यहाँबाट चाहिँ मेबी अलिकति फिजिकली फिट ह्युमनहरू हुन्छ नि, फिजिकली हेल्दी टाइपको मान्छेहरू प्रड्युस हुन्छ होला आई थिङ्क। त्यसमा के छ, एनी थट्स? त्यही अलिकति इन्ट्रेस्टिङ छ कि भात नै खाने केही छ ट्रेडिसन कल्चर चाहिँ कसरी चाहिँ बस्यो होला भन्ने कुरा सोच्दाखेरि हुन्छ नि। भात नै खानुपर्छ, बच्चै बेलादेखि भन्छ नि त भात खानुपर्छ, भात खाँदाखेरि भात फेक्नु पनि हुँदैन, पाप लाग्छ, त्यस्तो पनि भन्छ नि त। सो त्यही त अलिकति फोर्स्ड भयो क्या, हुन्छ नि। हुन त एट सम पोइन्ट वी क्यान चुज आवर ओन मिल होइन, तर त्यो ग्रोथसम्म चाहिँ यर हुन्छ नि काइन्ड अफ त्यो ह्याबिट चाहिँ एकदम बसाइन्छ। मेबी त्यो सुरुमा चाहिँ आई डोन्ट थिङ्क सेम खालको खानेकुरा चाहिँ सबै एज ग्रुपलाई सेम खालको खानेकुरा इज ओके भनेर चाहिँ म चाहिँ एग्री गर्दिनँ। मेबी त्यहाँनिर केही समथिङ इज हुन्छ नि मिसिङ, सम पिस अफ पजल इज कता हराइरहेको छ क्या। यसमा मलाई यस्तो लाग्यो साथीहरू, थोरै कन्स्पिरेसी थ्योरी जस्तो लाग्छ, तर केही बिट्स एन्ड पिसेस म होइन, प्रुफ चाहिँ छ होइन। प्रुफ चाहिँ नभनौँ, केही बिट्स एन्ड पिसेस भनौँ न होइन, जसलाई जोड्न चाहिँ सकिन्छ, थोरै मैले सेयर गरेँ। अब जस्तो नेपालको कन्टेक्समा कुरा गर्नु बाहिरी भन्दा, नेपालमा पहिला जस्तो मैले भने 96 तिर चाहिँ राइसहरू हामीले एक्सपोर्ट गर्थ्यौँ कि होइन, अघि नै मैले भनिहालेँ। अनि त्यतिखेर त्यस्तो त्यो के भन्छ ग्रिन रेभोल्युसनहरू भएको थिएन नि त वर्ल्डमा। अनि त्यतिखेर के थियो, प्योर सिडहरू थियो कि नेपालमा होइन, विश्वभरि नै थियो होइन। त्यतिखेर त्यस न्युट्रिएन्ट कन्टेन्टहरू थियो होला सबै कुराहरू। अनि पछि जब 1960s भने लेट 60sतिर चाहिँ रेभोल्युसन भयो होइन, जसमा चाहिँ यो टेक्नोलोजीहरू आयो नि त, हाई यिल्डिङ क्रप पेस्टिसाइडहरू यो यताउता गर्ने होइन। अब योहरूले चाहिँ के गर्यो होला, त्यसले उत्पादकत्व बढाइदियो, प्रोडक्टिभिटी होइन। अनि त्यतिखेर के हुन्थ्यो, नेपालमा हामीले खाना पाउँदैन, खाना महँगो हुन्थ्यो, ट्रेडिसनल हिसाबले त्यो प्रड्युस गर्नु परिसकेपछि त सबैले अफोर्ड गर्न सक्दैन नि त। अनि के भन्छ त्यसपछि चाहिँ के भयो भन्दाखेरि यसलाई के भन्छ खाना फाल्न हुँदैन भन्ने कुराहरू, किन लग्जरी कुरा त हामी फाल्दैनौँ नि त, शीत यताउता होइन। अनि त्यसपछि चाहिँ पछि रेभोल्युसन भयो, क्रान्ति भयो, त्यसपछि बाहिरबाट सस्तो कुराहरू आयो। अनि बाहिरीबाट चाहिँ यो जुन आयो, बाहिरीबाट आयो भनेको मल्टिनेसनल कर्पोरेसनहरूले जुन प्रड्युस गर्यो, सिडहरू ठाउँ ठाउँमा बेच्यो, त्यसपछि जुन प्रड्युस भयो। अब नेपालमा चाहिँ मेबी त्यो अरू फिजिबल कन्डिसन नभएर नेपालमा ठुलो रेभोल्युसन हुन सकेन, तर इन्डियामा चाहिँ भयो, किन इन्डियामा त्यो टेक्नोलोजीहरू त्यो अफोर्ड गर्न सकिन्थ्यो होला। त्यसपछि पनि त्यो ट्रेन्डिङ नै कन्टिन्यू भयो होला कि हामीले भातकोसित फाल्नु हुँदैन, किनकि अघि नै दिपुले भने जस्तै हामीले ढेँडोकोसित फाल्नु हुँदैन त खासै भन्दैन जस्तो लाग्छ मलाई। तर भातकोसित चाहिँ फाल्नु हुँदैन अन्नलाई जस्तो रेस्पेक्ट लाग्छ गर्नुपर्छ भन्ने हिसाबले पनि भन्न खोजेँ। त्यो फुड फालेको खासै हुन्छ नि रुचाइँदैन हाम्रो, त्यो एज अ कल्चर नै खाना अथवा केही फाल्यो भने चाहिँ डिसरेस्पेक्टफुल जस्तो गनिन्छ होइन। त्यही मैले एमएनसी कुराहरू जोड्न लाग्थेँ त्यहाँ, त्यो कसरी चाहिँ तिनीहरूले चाहिँ इन्भेट गरे त होइन, किनकि यो चाहिँ ठुलो एउटा लार्जर नभनौँ कन्स्पिरेसी लाग्छ पनि नभनौँ भन्दा नि साँचो कुरा पनि जस्तो लाग्छ। उनीहरू सिडहरू, अब यसको तथ्यहरू पनि छ, कसरी चाहिँ अर्बन रे रुरल फार्मरहरू डिस्लोकेट भयो भन्ने धेरै उदाहरणहरू छ होइन। यो मजाले प्रष्टै पाइन्छ होइन। कसरी चाहिँ यो डिस्लोकेट भयो भन्दा चाहिँ अब सिडहरू आयो, उनीहरूको बिचरा ट्रेडिसनल सिडहरू जुन सिस्टम थियो त्यसलाई चाहिँ कोलाप्स गर्यो। कसरी भन्दा त्यो नयाँ क्रप, यो जुन हाई यिल्डिङ क्रपहरू आइसकेपछि पेस्टिसाइडहरू, किनकि यो जुन हाई यिल्डिङ क्रप छ यसलाई चाहिँ बिना पेस्टिसाइड र बिना फर्टिलाइजर बिना चाहिँ उत्पादन हुन सक्दैन कि, यसको चाहिँ ड्रब्याक त्यो रहेछ होइन, त्यो नर्मल नहुँदो रहेछ। त्यो भएपछि फर्टिलाइजर लगाइयो, त्यो पेस्टिसाइडहरू लगाइसकेपछि के हुन्छ भन्दाखेरि त्यहाँको त्यो के भन्छ जुन ट्रेडिसनली हुर्केको जुन सिस्टम थियो त्यसलाई डिस्प्लेस गर्दो रहेछ। भन्दा त्यसले चाहिँ त्यहाँको अरू त्यो एकपल्ट त्यो हाई यिल्डिङ क्रप फलाइसकेपछि त्यसपछि चाहिँ अर्को फलाउन चाहिँ गाह्रो हुँदो रहेछ कि, त्यसले त्यही हिसाबले माटोहरूले बिगारिदिँदो रहेछ कि। एक्जाम्पललाई हामीले त्यो सिड इन्भेटको कुरामा चाहिँ हेर्ने हो भने फिलिपिन्समा पनि हेर्न सकिन्छ। फिलिपिन्समा चाहिँ कस्तो सिस्टम छ भन्दाखेरि त्यो प्याडी फिल्ड र जुन वाटर सिस्टम र जुन यो फिस छ यिनीहरू कोएक्जिस्टेन्स चाहिँ हुने खालको, मतलब त्यो फिसले चाहिँ त्यही प्याडी फिल्डबाटै केही न्युट्रियनहरू खाने, अनि त्यो फिसले सायद त्यसको चाहिँ त्यो के भन्छ त्यसलाई ल्याट्रिङ भन्छ होइन, त्यसले छोडेको यो के भन्छ
पदार्थहरू चाहिँ त्यही पानीमा जाने र त्यही प्याडी फिल्डलाई नै मल हुने खालको त्यो सिस्टममा कोइजिस्ट गर्ने रहेछ होइन। पछि चाहिँ त्यो जुन हाई यिल्ड भेराइटीको सिडहरू छ त्योहरूलाई चाहिँ इन्ट्रोड्युस गरिसकेपछि त्यो पनि डिस्ट्रोय भयो र त्यहाँको ट्रेडिसनल सिस्टमलाई नि बिगाऱ्यो र त्यहाँको इकोसिस्टमलाई बिगाऱ्यो भन्ने खालको नि एउटा इन्भाइरोमेन्ट एस्पेक्टबाट पनि हामीले हेर्न सक्छौँ होइन। त त्यस्तो थुप्रै कुराहरू छ। यसले कन्सपिरेसी भन्नुभन्दा नि मलाई लाग्छ धेरै यथार्थ जसमा चाहिँ इन्भेट गरेको र पछि चाहिँ त्यहाँको मान्छेहरूलाई चाहिँ हेल्थ वाइज गाह्रो भएको कुराहरू पनि देखिन्छ है। यो मैले केही सोसियल होइन सोसियो इकोनोमी इन्भाइरोमेन्ट एस्पेक्टबाट चाहिँ भनिरहेको थिएँ। यो हाम्रो राइसको चाहिँ अहिलेको मोडर्न राइसको जुन सिडहरू छ त्यसको कस्तो प्रभाव छ भनेर। किन धेरै ठाउँमा चाहिँ ट्रेडिसनल सिस्टमहरू चाहिँ हटिसकेको अवस्था छ, किन त्यसले चाहिँ थोरै समयमा धेरै कुरा धेरै के भन्छ राइस यिल्ड गर्न सक्दैन नि त। अब अहिले पपुलेसन एक्सप्लोड त्यसरी नै भएको छैन। त्यही हिसाबले चाहिँ अब यसको बेफाइदा पनि यो हिसाबले चाहिँ हामीले देख्न सक्छौँ, जसमा न्युट्रिएन्ट कमीहरू घट्दै गएको छ। नेपालकै कन्टेक्स्टमा कुरा गरौँ न नि, भात नै भात खाइन्छ होइन, अल्टरनेटिभ के हुनसक्छ त भातको? अथवा ल तिमीले नै राख न त्यो क्वेसन। सही त अल्टरनेटिभ भातको अल्टरनेटिभ खै देख्दिनँ हौ म चाहिँ। एकदमै गाह्रो छ भातको अल्टरनेटिभ खोज्नलाई। त्यही अघि भने जस्तै भात नखाइ चित्तै बुझ्दैन बेलुका जत्तिकै जेसुकै खायो पनि। अनि त्यही भएर जे होस् तर भातको अल्टरनेटिभ चाहिँ खोज्न चाहिँ मन लाग्छ हुन्छ नि। कहिले रोटी खाने, कहिले के अरे थुक्पाहरू नुडल्सहरू खाने। त्यो खाए बेलुका त्यो खायो भने खाएको जस्तै लाग्दैन कि, अनि बिहान अलिक चाँडो भोक लागेको जस्तो हुन्छ। त्यही भएर जे होस् भातको अल्टरनेटिभ खोज्ने चाहिँ प्रोसेसमा छु भनौँ न। यसमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि अल्टरनेटिभ हामीले छैन अथवा खोज्नुपर्छ छैन भन्नुभन्दा नि खोज्नु नै पर्छ होला। किन भन्दा मैले अघि भनिहालेँ, मेरो पर्सनल धारणा अहिले के छ भन्दाखेरि अब भात हुन त अब मनपर्छ, मिठो लाग्छ मलाई पनि होइन। अब हुन भात पनि किसिम किसिमको हुन्छ। सामान्यतः मलाई लाग्छ भातको एडिक्सन चाहिँ बसाइदिएको हो कि अथवा त्यस्तो हो कि मलाई अघि नै सेयर गरिसकेका थिएँ। कार्बोहाइड्रेटसँगको हाम्रो बडीको त्यो एडिक्सन छ, त्यो लगाव, त्योलाई नै साइन्टिस्टहरूले एक्सप्लोर गरेर हो कि भने जस्तो लाग्छ। त्यो मलाई लाग्छ हाम्रो कन्टेक्स्टमा हामीले भातको अल्टरनेटिभ खोज्नुपर्छ होला। हामीले मेबी फापरहरू हुनसक्छ होइन, मेबी अरू केही कुराहरू हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ। अब त्यो सजिलो छैन किनकि भात सबैभन्दा स्टेबल फुड, त्यो मलाई लाग्छ मेनली चाहिँ सस्तो भएको कारणले हो होइन। अरू कुराहरू नै सस्तो भएको भए चाहिँ मलाई लाग्छ भात हामीहरूले नखाने पनि सक्थ्यो होला जस्तो लाग्छ। त मैले चाहिँ पर्सनल अल्टरनेटिभ भनेको चाहिँ अहिलेको लागि चाहिँ मैले रोटीहरू प्रिफर गर्छु भातको ठाउँमा। अन्त मैले अघि नै सेयर गरिसकेका थिएँ, जति जङ्क फुड बाहिरबाट खाएर आयो भने भात खानुपर्ने हुन्छ। त्यो चाहिँ मलाई लाग्छ एउटा हेबिटको रूपमा चाहिँ डेभलप भएको। पहिला मैले भनिहालेँ हाम्रो पुर्खा बाजे बजे आमा बुवाकै कुरा नि, किन बाजे बजेमा पुग्ने, बुवा आमाहरूले राम्रोसँग भात त खानु भएन नि त। त्यही भएर मलाई लाग्छ यसको अल्टरनेटिभ चाहिँ हुनसक्छ होला। मेरो लागि चाहिँ अहिले भातले चाहिँ मोर अफ के भन्छ यो डाइटमा चाहिँ, डाइट नभनौँ यो हाम्रो डायबिटिज उसमा चाहिँ एडप्ट गरिरहेको छ जस्तो लाग्छ मलाई चाहिँ। अब पर्सनली मैले चाहिँ भात खाइसकेपछि कस्तो फिल गर्छु, निद्रा लागे जस्तो, आलस्य भए जस्तो। रोटी खाँदा चाहिँ अलिकति त्यस्तो फिल नभएको चाहिँ महसुस गर्छु बडीले होइन। त मलाई त्यसमा केही न केही चाहिँ उस छ होला। त्यही भएर अहिले चाहिँ मैले चाहिँ रोटी हेरिरहेको छु। त्यसै गरी अरू कुरा एक्सप्लोर गर्न सकिन्छ होला। विवेकलाई के लाग्छ यसमा? म त स्योर छैन, तर किनभने अब हुर्किनै भातसँगै हुर्किएको हुन्छ नि। त्यो अपार माया जस्तो बसिसकेको छ। अहिले आएर हुन्छ नि छोडिदिउँ भन्दाखेरि भातले छोड्ला जस्तो लाग्दैन। फेरि मलाई अल्टरनेटिभहरू चाहिँ जुन रोटी, थुक्पा, अरू हुन्छ नि चाउमिन यताउतिहरू फेरि खान मन नलाग्ने खालको भयो। मेबी भातसँग नै यो जुनी बित्छ जस्तो लाग्छ मेरो केसमा चाहिँ। ओके, मैले समर्पित गरेँ। वन्स भात अलवेज भाते। वान ट्रु लभ अफ माई लाइफ। अब भाते पनि के भन्ने होइन, ब्रोको फेरि अब भाते भन भाते जीव त छैन होइन छनलाई चाहिँ। तर त्यही हो, फेरि यस्तो छ कि भात खायो भने बलियो हुन्छ भन्ने खालको एउटा अब त्यो कतिको प्रुभन फ्याक्ट हो थाहा छैन। तर मान्छे हुन्छ नि भात खाएर चामल खाएर हुर्केको, ढिँडो खाएर हुर्केको भन्छ नि। अब त्यो किन हो थाहा छैन है। भात खाएर मान्छे बलियो हुन्छ भन्ने मैले त सुने छैन। रोटी खाएर भात खाएर तागतिलो हुन्छ नि, ज्यान लाग्छ भन्छ नि त पुरै। अब
त्यो मेबी घरको खानाहरू भने होला, त्यसमा चाहिँ भात ढिँडो त्यो रोटी जेनरलाइज भयो होला, तर भातले नै त्यो छुट्टै मान्छेलाई शक्तिशाली बनाउँछ भन्ने चाहिँ मैले आज फर्स्ट टाइम सुने है। तर होइन होला, त्यो त होइन नै होला, किनभने अब भातले लाग्ने भयो त म त अहिले पुरै हिमाल पहाड भइसक्नु भयो तर छु बाँस जस्तो। तर त्यो भात भन्दा नि भातमा नि जस्तो आजकल धेरै प्रकारले आउँछ, त्यो ब्राउन राइस भन्ने नि छ नि है, सुनेछ तिमीहरूले है? मार्सी मार्सी चामल छुट्टै ब्राउन राइस भन्ने हुन्छ नि, त्यो आजकल त्यो बडी बिल्डरहरूले डाइट मेन्टेन, त्यसको चाहिँ न्युट्रिएन्ट कन्टेन्ट हाई हुँदो रहेछ क्या, 9-10% न्युट्रिएन्ट के भन्छ यो न्युट्रिएन्टहरू हुँदो रहेछ, प्रोटिनहरूको कन्टेन्ट हाई हुँदो रहेछ, अनि फ्याटहरू केहीमा हुँदो रहेछ। जब कि हामीले खाने जुन सादा राइस छ, सेतो व्हाइट राइस, त्यसमा चाहिँ अलि बढी अलमोस्ट नो न्युट्रिएन्ट भन्नाले न्युट्रिएन्टमा कार्बोहाइड्रेट त भइहाल्छ, त्यो अरू प्रोटिन कन्टेन्ट, त्यो फ्याट कन्टेन्ट, अमाइनो एसिड कन्टेन्ट नहुँदो रहेछ क्या। अनि यसमा चाहिँ टेक्निकली बनाएको हुँदो रहेछ, ब्राउन राइस पनि टेक्निकली कोही सर्टेन के हो ब्रान्डको सर्टेन हस्क चाहिँ रिमुभ गरेको हुन्छ अरे पहिल्यै नै, समथिङ के लेखेको थिएँ मैले हेरेको थिएँ। अनि व्हाइट राइस बनाउने बेलामा ब्रान्ड भन्ने पार्ट रिमुभ गर्यो भने त्यो बन्छ। त्यो यो के भन्छ, एमएनसीहरूले चाहिँ कर्पोरेसनहरू चाहिँ फरक क्वालिटीको चाहिँ बनाएर बेचिरहेको छ, अनि हामीहरूले खाने चाहिँ मोर त्यो कार्बोहाइड्रेट बढी भएको हो रहेछ कि खासमा। सो एक्सपेरिमेन्ट चाहिँ भइरहेछ न्युट्रिएन्ट बढाउने। अब यो मार्सी चामलदेखि लिएर एल्टिट्युडमा के अरे उमाल्ने भन्न लागेको छ, के अरे उब्जाउने क्वालिटीदेखि लिएर त्यसमा चाहिँ एकदम राम्रो छ भन्ने कुराहरू आइरहेको हुन्छ। अनि प्राइस पनि एक्सपेन्सिभ हुन्छ। हामीले चाहिँ त्यही जनरल अब कार्बोहाइड्रेटसँग नै जीवन बिताइरहेको होला क्या। तर फेरि महँगो हुन जान्छ, मार्सी चामल त महँगो छ नि, एकदम एक्सपेन्सिभ छ, 600-400 देखि स्टार्ट हुन्छ किलोको। सो त्यो भनेको त महँगो भयो। अब यही भातहरूकोमा कुरा गर्नुपर्दा अब त्यही भुटेको भात, अघि दिपुले भनिहाल्यो भुटेको भात सबैले मनपर्छ। स्पेसली अब मेरो लागि चाहिँ फ्राइड राइस भनेको मिक्स फ्राइड राइस होइन, त्यसमा चिकन भेजहरू मिक्स, त्यो पर्टिकुलर चामल चाहिँ नर्मल चामल चाहिँ हुँदैन है, त्यो बासमती चामल हुन्छ होला होइन, त्यो भएर मिठो हुने होला। एउटा त्यो पनि हुन्छ, अरू मसलाहरू मरमसला हाले भएर पनि फरक पर्ने हो। कतिपयहरूले त अझ अजिनोमोटोसम्म युज गर्छ। सो मिठो इज नट अलवेज गुड। अनि सो यो अर्को एउटा के अरे ठ्याक्क त्यो त्यस्तो इन्ट्रेस्टिङ कुरा त होइन, तर मान्छेहरूले भात भन्न चाहिँ कतिपयले चाहिँ रुचाउँदैन। त्यसमा चाहिँ के छ, कतिले हुन्छ नि भुजा भन्छ, कतिले खाना भन्छ। त्यसमा के छ थट्स? दिपक के छ थट यसमा? खै हामी त भात नै भन्दै आएको पहिल्यैदेखि। भातलाई अरू त केही पनि भन्दैन। मामसाम चाहिँ यसो कहिलेकाहीँ त्यो हुन्छ नि, गर्लफ्रेन्ड बोयफ्रेन्डले तिमीले माम खायो त्यो टाइपले भन्छ होला सायद, हुन्छ नि। हो, तर माम भने खासै अनि अलिकति त्यो रोयल फ्यामिली टाइपमा चाहिँ हुन्छ नि, जुनार गरी बक्सिए त्यस्तै टाइपकोले भनेको चाहिँ सुनिन्छ जे होस्। तर नर्मल्ली हामी चाहिँ भात नै भन्छौँ। तर त्यही त भुजा जुनार गरी बक्स्यो भन्दा भन्दै भोक लागिसक्छ होला क्या। त्यो शब्द नै त्यो सेन्टेन्स यति लामो छ कि मैले अस्ति मात्रै सुनेको थिएँ। म एकछिन अचम्म भयो क्या, मान्छेहरू यसरी नै अझै बोल्दो रहेछ। अलि हाई क्लास फ्यामिली नै थियो। अनि भुजा जुनार गरी बक्सिन्छ, के जुनार गरी बक्सिन्छ त्यस्तै भनिरहेको थियो कि, हुन्छ नि क्यान्टिनमा थियो। म त अचम्म मान्दैछु यार, त्यो सोधुन्जेल हुन्छ नि पेट गडगड गर्न थालिसक्छ। हुन त प्रेफरेन्स हो अब टर्म वर्ड्स भनेको वर्ड्स नै हो। अनि मामको कुरा गर्नु, माम चाहिँ अलि त्यो सानो बच्चाहरूलाई खास प्रयोग गरिन्थ्यो। हामी सानो हुँदा चाहिँ हुन्छ नि माम हापु खाने भन्थ्यो। नेवारीमा चाहिँ हापु खाने, नेवारीमा नेपालीमा पनि भन्छ कि थाहा छैन, हापु खाने माम खाने भन्थ्यो। अहिले चाहिँ क्युट पारामा त्यो मामको रिप्लेसमेन्ट भएको छ, थाहा छैन किन। डेभिडको के छ थट्स? अब हामीले चाहिँ घरतिर चाहिँ म अब सानोमा हुर्किँदाखेरि चाहिँ भात भन्दा नि हाम्रो गुरुङ गाउँ भएको हिसाबले के भन्थ्यो, के खाने हो, खाने भने के चौहा भन्थ्यो, खाना खाने हो भन्थ्यो। त्यो हाम्रो भाषामा के भन्छ भातलाई। अब केमा के फेरि नेवारीमा तरकारी हो नि के भनेको। ए हाम्रोमा चाहिँ खाना, के भनेको भात, के थाहा छ भात होला, खोइ म नि कन्फ्युज भएँ, जस भातै हो कि हो। अब यो भुजा भन्दाखेरि चाहिँ मलाई एकदमै भुजा खाने भन्दाखेरि मलाई एकदमै उल्टी आउला जस्तो हुन्छ। किन भन्दाखेरि त्यो हाम्रो, म चाहिँ अब वेस्ट बेङ्गल भन्ने प्रान्तमा बस्छु इन्डियामा। त्यो चाहिँ दार्जिलिङ होइन, दार्जिलिङ एउटा जिल्ला हो त्यहाँको। त्यो बङ्गालीहरू हुन्थ्यो, बङ्गालीहरू होइन। अनि उहाँहरूले चाहिँ भुजा खाने कि एकदमै, भुजा खाने बानी हुन्थ्यो। जहाँ गयो भुजा लिएर हिँड्ने उहाँहरू, एकदमै भुजा। भुजिया भनेको भुजा भनेको चाहिँ त्यो गोलफकी, भुजा भनेको त्यो
त्यो दिपुलाई थाहा छ है के अरे कसरी भन्ने फुलेको चुरा नेपालीमा गोलकोकी भन्छ त्यो दालमोट भन्छ के दालमोट त्यो दालमोट भन्छ ग्यास नेपालमा ग्यास जस्तो हुन्छ नि पुरै त्यो त्यो व्हाइट चुरुम कलरको चुरुम हैन जस्तो के हो त्यो चटपटहरुमा व्हाइट कलरको त्यो मलाई त्यसलाई ए मुरै भन्दाखेरि मलाई जहिले नि त्यही याद आउँछ कि ए अनि एकपल्ट के भयो हामी एउटा हाम्रो ड्याडीको साथी हुनुहुँदो रहेछ कोलकाताको एउटा बेङ्गली साथी आउनु भएको थियो हाम्रो घर अनि हामी यता दार्जिलिङ घुम्न गएको थियौँ तागेर लिन गएको थियौँ होइन अनि उहाँले भुजा हाल्नुभयो हाम्रो घरबाट पनि भुजा हाल्नुभयो मम्मीले अन्डा यताउता बनाएर खाएको थियो फेरि भुजा हाल्नुभयो क्या अनि त्यतिसम्म मलाई त्यस्तो केही लाग्थेन अनि हामी गयो नि एउटा ठाउँमा गएर सायद त्यो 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 के ठाउँ थियो यार त्यो ठाउँको नाम बिर्से घुम भन्ने ठाउँ छ के हो घुम भन्दा अलिकति तल चाहिँ गएर मुझे उल्टी आ रही भन्नुभयो उहाँले होइन त्यो एउटा के आन्टीले अनि गएर पुरै वाक्यो पुरै भुजा निकाल्नु भयो होइन अनि मलाई किन भुजा खाने भन्दा अनि मलाई त्यो इक भने जस्तो चाहिँ हुन्छ त्यो मेरो एक्सपिरियन्स त्यस्तो छ भुजा आई डोन्ट प्रिफर भुजा भन्ने तर म बुझ्छु भुजा भनेर होइन मलाई नि एउटा याद आयो जस भुजा त्यही भर्खर भन्नुभएको थियो नि दार्जिलिङमा चाहिँ भुजा भनेको चाहिँ दालमोट हुन्छ नि यो दालमोटलाई चाहिँ दार्जिलिङमा चाहिँ भुजा भन्छ कि अनि फर्स्ट टाइम जस दार्जिलिङबाट यता आउँदाखेरि चाहिँ अब यहाँ त भुजा भनेको त्यो जस अर्कै रहेछ नि त अनि भुजा खाने भनेको भात खाने भने रहेछ अनि म त भुजा भनेर त्यो दालमोट सम्झेर चाहिँ हुन्छ भनेर भनेको थिएँ कि अनि भरे त भात ल्याइदिइराखेँ अनि जस त्यस्तो पनि भएको थियो त्यति बेला चाहिँ सो त्यो तर क्लास अनुसार हुने रहेछ क्या अलिअलि चाहिँ मैले अब्जर्भ गरेँ अनुसार अलि हाई क्लासमा चाहिँ भुजा भन्ने नर्मली भनिँदो रहेछ अलि शब्द सुनिनलाई सायद अनि त्यसपछि खाना अलिकति पछि चाहिँ भात अनि त्यसपछि भातसँग चाहिँ खिच मिल्न जान्छ क्या भात खिचिस भन्ने टाइपको सायद होला अथवा भात खाइस खाना भने खाना खायो जस्तो हुने बित्तिकै अब यो के अरे भबहरू नै चेन्ज भएर आउँछ भुजा जुनार त्यस्तै कम्बिनेसन सायद यो क्लास डिफरेन्स पनि होला केही गरी यो टर्म्सहरूमा चाहिँ तर यो शब्दहरू यो शब्द प्रयोग गर्यो भने अलि राम्रो यो चाहिँ मलाई एकदम राम्रो लागेन है जस्तो नेपालको हरेक ठाउँमा त्यो पर्सपेक्टिभ छ जस्तो लाग्छ मलाई त्यसरी नै हाम्रो हिस्ट्री ग्रुम भएको हो कि भन्नाले जस्तो विवेकले भनिहाल्यो नि जस्तो यसरी बोल्यो भने सभ्य सिधा ठाडो बोल्यो भने कस्तो नजानेको होइन जबकि त्यो कुराहरूमा चाहिँ अलिकति मलाई चित्त बुझ्दैन अब भातकै कुरामा भुजा अब सर्टेन शब्दहरू प्रयोग गर्ने राम्रो सभ्य सुन्ने होइन अलिक जेनरलाइज गर्ने क्या त्यही त त्यो टोनमा जान्छ मान्छेहरू हुन्छ नि अनि त्यसपछि सुरुमा त हामीलाई नि गाह्रो परेको थियो हुन्छ नि कुनै नयाँ कम्युनिटीको मान्छे भेट्ने बित्तिकै कस्तो रुडली बोलेको जस्तो हुने तर एक्चुअली उसको त्यो ग्रोथ नै त्यसरी हुन्छ अनि उसको बोली नै त्यो रुड साउन्ड गर्न खोजेको होइन तर रुड साउन्ड गर्ने खालको हुन्छ नि त्यस्तो मात्रै हो क्या अनि मान्छेले चाहिँ अब त्यति त्यो अब्जर्भ गरेर रिफ्लेक्ट गर्ने टाइम हुँदैन पनि लाइफ अनि सायद होला त्यहाँबाट मिसअन्डरस्ट्यान्डिङहरू पनि क्रिएट हुने त्यसपछि जेनरलाइजेसन अनि मिम्सहरू यताउति त्यहाँसम्म पुग्छ होला भात भन्दा मलाई एउटा रक्लो काण्ड याद आयो पुलाउ पनि भात त होइन पुलाउ पनि भात त हो नि हो नि एउटा प्रकार भातको प्रकार आइटम अनि एकपल्ट पिकनिक कि कहाँ त्यो पिकनिक गएको इन्डियामा हुँदा नै हो क्या अनि पुलाउ र मासुको खुब मनपर्ने मलाई त्यतिखेर अहिले पनि मनपर्छ होइन त्यतिखेर कि एकदम फेभरेट नै भनौँ न खाइयो होइन अब यस्तरी खाइयो कि त्यो घाँटीसम्म आउने गरेर खाइयो होइन अनि सायद के एक्जाम थियो के दिएको अनि पढ्नु पर्ने थियो बेलुका आएर अनि पढ्नमा लानु नि त अब पुरै अलासै भयो नि त खाइसकेको होइन लट्ठै भयो खुब गोदी मम्मीको चाहिँ खुब पिटाइ खाएको थियो एकपल्ट चाहिँ धेरै खाएर तर खाने भनेर अनि मम्मीले के गर्नुभयो हाम्रो मम्मीले घर इन्डियामा के हुन्थ्यो भन्दाखेरि अलिकति सायद इन्डियन कल्चरमा दिपुले पनि सेयर गरिसकेको छ रोटी खाने कल्चर छ नि त अनि हामी चाहिँ म त अब नेपालमा क्लास 6सम्म पढेको गाउँमै अनि त्यसपछि मलाई भातै खानुपर्ने हुन्थ्यो अनि उहाँ गएर चाहिँ यो भात खायो भने बच्चाहरूले पढ्दैनन् यो बच्चाहरू सुतिहाल्छ निद्रा लाग्छ मोटाउँछ आलस्य हुन्छ भनेर हामीलाई मलाई सधैँ रोटी के लिटरली रोटी बनाइदिनु बाबाले यस्तो खाना मन लाग्यो रोटी फेरि के हुने भन्दा भोक लागे पनि नजाने 2-3 त बढी नजाने त्यतिखेर होइन अनि पछि मम्मीसँग कुरा गर्थेँ मम्मी एकदमै बाबु है मैले एकदमै नराम्रो गरेछु है भात दिनु पर्दो रहेछ कस्तो पाप गऱ्यो भने अहिले चाहिँ रिफ्लेक्ट गर्नुहुन्छ रमाइलो इन्सिडेन्ट केही छ त भात सम्बन्धी रमाइलो इन्सिडेन्ट भन्दा पनि इन्ट्रेस्टिङ कुरा चाहिँ एउटा मैले पढेको थिएँ कि
भातको बारेमा हेर्दाखेरि यो त्यो ग्रेट वल अफ चाइना छ नि त्यसमा चाहिँ जस्तो इँटाहरूमा चाहिँ त्यो भातलाई त्यो पाकिसकेको भात त गम जस्तो पनि हुन्छ नि थाहा छ नि तपाईँहरूलाई टाँसिन्छ पनि त नि अनि जस त्यो ग्रेट वल अफमा त्यो चाइनामा चाहिँ त्यो इँटाहरू राख्दाखेरि चाहिँ त्यो भातले पनि टालेको छ अरे कि धेरै ठाउँमा हुन्छ नि त्यो भातको सिटाहरू राखेर पनि टालेको छ अरे कि अनि एकदमै जस के अरे त्यो फेभिकोलका जोड भने जस्तै एकदमै खतरै जोड बसेको छ अरे कि त्यो भातको त्यो सिटाको पनि त्यो ग्रेट वल अफ चाइनामा चाहिँ साँच्चै नै युज गरेको के भन्छ एउटा कुरा मैले भन्न छुट्याएछु है त्यो के भन्छ भातले गर्दा नभनौँ होइन अहिले वर्ल्डमा चलिरहेको त्यो धेरै भातको प्रकारले चाहिँ धेरै फार्मरहरू जुन हाम्रो रुरल ठाउँमा बस्थे तिनीहरूले चाहिँ एकदमै कर्जहरू के भन्छ डेप्टहरू भारी भयो भन्ने पनि छ है कारण चाहिँ मेनली चाहिँ त्यही त हो मैले पहिले भनिहालेँ सिडहरू इन्ट्रोड्युस भयो त्यसले गर्दा ट्रेडिसनल सिस्टममा त्यसले नष्ट पार्यो किनकि सोइलहरू फर्टिलिटी हट्यो होइन त्यो पेस्टिसाइड सर्टेन कुराहरू हाल्छ त्यो फार्मरहरूले चाहिँ त्यही सिड घरिघरि किन्न पर्ने बाध्यता अनि जब त्यो सिडहरू महँगो हुने त्यसले गर्दा चाहिँ यो के भन्छ रुरल क्रेडिट इन्स्टिट्युसनहरू डेभलप भयो अनि त्यसरी चाहिँ मोर अफ क्यापिटलिजम त्यो हाबी भयो भन्ने कुराहरू पनि छ है अनि जसले गर्दा चाहिँ म्यासिभ के भन्छ माइग्रेसन भयो रुरलदेखि के भन्छ यो अर्बनमा अनि त्यसपछि चाहिँ हेभी मसिनाइजेसन मसिनको उसहरू भयो त्यसले गर्दा चाहिँ रुरलमा चाहिँ एकदमै गाह्रो भयो भन्ने छ है यो चाहिँ अब जान गरे हो कि त्यो सिस्टम त्यसरी डेभलप भयो है त्यस्तो पनि छ सायद नेपालको कन्टेक्स्टमा त्यो देख्न सकिन्छ कि किसानहरू तर मलाई नि जस्तो क्वेसन चाहिँ आइरहेको थियो कि एउटा हुन्छ नि यो भात चाहिँ क्यापिटलिजमको पार्ट हो कि जस्तो नि लाग्छ कि मलाई चाहिँ कहिलेकाहीँ यसो सोच्दाखेरि हुन्छ नि डेभिडले धेरै त्यो रिसर्चहरूको कुरा नि गर्नुभयो त्यो रेभोल्युसनको कुराहरू नि गर्नुभयो अनि अब त्यही कम्पनीहरूले त जसरी अथवा कम्पनी अथवा देशहरूले त उनीहरूको प्रोडक्सन त बेच्नु पर्यो अनि त्यही भएर नि भात नै खानुपर्छ यो भात जे हुन्छ नि यही खानुपर्छ भन्ने चाहिँ त्यो यसो सोच्दाखेरि चाहिँ मलाई त्यो क्वेसन पनि आयो कि हुन्छ नि क्यापिटलिजमकै पार्ट हो कि के हो भात पनि जस्तो मैले चाहिँ यो कुराको बारे त्यसरी सोचेको छैन मैले चाहिँ एकदम नर्मली लिइरहने थिएँ त्यो ग्रान्ड वेमा त्यो क्यापिटलिस्टिक डिजाइन हो यताउति भनेर चाहिँ भर्खरै मात्रै सोच्नु पुग्यो त्यसमा त्यही भएर आई डोन्ट ह्याभ मेनी थट्स मैले पनि त्यसरी सोचेको चाहिँ थिएन तर यो क्यापिटलिजम आफैमा अब नराम्रो त म केही भन्न सक्दैन किन धेरै कुरा मैले राम्रो कुरा पनि गरेछु होइन तर यो भात फेभरेट हो भन्दै गर्दा थोरै भातको बारेमा मैले कोट्टाउँदै हिस्ट्री खेलाउँदै जाँदाखेरि चाहिँ भात त्यस्तो खालको हाम्रो त्यो सिस्टममा थिएन भनेर थाहा पाइसकेपछि मैले के अज्युम पनि होइन पहिला चाहिँ के अज्युम गरेँ भन्दाखेरि भात चाहिँ कहाँबाट आयो नेपाल भन्ने भयो होइन अथवा हाम्रो यो के भन्छ डेभलपिङ वर्ल्डहरूतिर अनि थोरै हिस्ट्री गरेर जान्छ रेभोल्युसनहरू भएको रहेछ क्या अनि त्यसको चाहिँ देन रहेछ क्या अनि त्यो रेभोल्युसनको के भन्छ तत्कालै त्यो स्टार्भेसनहरू हटायो तर लङ टर्ममा त्यसले चाहिँ के गर्यो माल न्युट्रिसनहरू पनि गरायो नि त त्यसरी हेर्दाखेरि चाहिँ सायद त्यो भात चाहिँ हाम्रो पार्ट अफ सिस्टम थिएन होला ट्रेडिसनली तर त्यो चाहिँ एउटा हेबिटको रूपमा भयो अनि अहिले चाहिँ हामीले एकदम प्राउडली भन्छ दाल भात पावर 24 आवर होइन अब होइन त्यो प्राइड लिन सक्छौँ होला तर त्यो कसरी आयो भन्ने कुरा खोइ केलाउनु पर्छ कि पर्दैन भन्दाखेरि चाहिँ मलाई चाहिँ पर्छ कि जस्तो लाग्छ होइन अहिले चाहिँ मलाई त्यो रियलाइज भइरहेको तर त्यति भन्दैन आई डोन्ट हेट भात होइन अब मैले खाइरहेको छु तर धेरै कुरा भातको प्रकारहरू मनपर्छ तर यस्तो कुराहरू पनि छलफल हुनुपर्छ कि जस्तो चाहिँ मलाई लागिरहेको थियो त्यो चाहिँ हुन स्केप्टिकल हुनुपर्ने साइडहरू नि अर्को चाहिँ अस्ति मम्मीसँग कुरा गर्दै थिएँ अनि मम्मीहरू एकदम त्यो खेतीहरू निकै गर्नुहुन्थ्यो सानो हुँदाखेरि त्यो हुन्छ नि कल्चरसँग चाहिँ एकदम क्लोजली इन्ट्याक्ट छ क्या यो चामलको खेती अनि त्यसपछि त्यो बिउदेखि लिएर हुन्छ नि एकदम युनिजनमा हुन्छ अनि मेला पात गर्ने चलन छ त्यो अर्का खेतमा गएर गर्ने अनि अर्को रिसर्च भएको रहेछ कि एउटा सानो स्टडी गर्दाखेरि चाहिँ त्यो राइस कल्टिभेसन गर्ने फ्यामिली र अरू कल्टिभेसन गर्ने फ्यामिलीलाई चाहिँ एउटा एक्सपेरिमेन्ट गर्न लगाएछ अनि उनीहरूले ड्रइङ गर्न लगाउँदाखेरि के अरे त्यसपछि वेटर्सहरूले चाहिँ ग्रुपमा सोच्ने खालको त्यो मेन्टालिटी देखेर कि उनीहरूको सबैमा चाहिँ ड्रइङहरू बनाउन लाग्थ्यो अरे अनि आफ्नो र ग्रुपको ड्रइङ बनाउन लाग्थ्यो क्या अनि धेरैले चाहिँ यो जसले चाहिँ राइस कल्टिभेसन गर्दैन उनीहरूले चाहिँ आफ्नो फिगर अलि ठुलो बनाएर बाँकीको सानो सानो बनाएर अन्त राइस कल्टिभेसन गर्नेहरूले चाहिँ हुन्छ नि सबै एउटै साइजको टाइपको बनाएर क्या अलिकति हुन्छ नि त्यो मेबी त्यो हुन्छ नि कल्चर त्यो फिलिङ्सहरू पनि यसमा त्यो भएर लेट गो गर्न नसक्यो होला यो सायद अब त्यो के भन्छ दही खाने पनि यो भात यो राइस कल्टिभेसनको एउटा कल्चरको पार्ट हो है यो दही खाने दिन के भन्छ नि
त्यो असार 15 दही चिउरा दही चिउरा होइन दही चिउरा भन्दा राइसकै कुराहरू आयो सो त्यही अलिकति कल्चरमा नि एकदम क्लोजली इन्ग्रेन छ जसरी मिलेर काम गर्छ हुन्छ नि अहिले पनि गाउँघरमा चाहिँ त्यो चलन छँदैछ इन्ट्याक्ट छ अनि त्यो ट्रेडिसनल पारामै भइरहेछ हेर्न रमाइलो हुन्छ फोटोसुटहरू गर्न नि रमाइलो हुन्छ सो त्यो अलिक एकदम कल्चरल इन्ट्याक्ट छ अनि अर्को एउटा इन्ट्रेस्टिङ हिस्ट्रीमा एउटा स्टोरी रहेछ त्यो प्रुभन चाहिँ छैन रहेछ नि एउटामा चाहिँ कृष्णले गरेको भन्छ अर्कोमा चाहिँ एउटा साधु चाहिँ एउटा राजासँग फेमस राजासँग गएर चेसको गेम खेले हुन्छ अरे अनि उसले राजालाई हराउँछ अरे त्यो चेसमा त्यो सुल्तानलाई हराएपछि चाहिँ अनि के माग्छ उसलाई म दिन्छु भनेर भन्छ नि के त्यस्तो केही पनि चाहिँदैन भनेर भन्छ जस्ट यो स्क्वायर चेसको स्क्वायर बोर्डमा एउटा स्क्वायरमा चाहिँ चामलको दाना हाल्छ होइन अनि त्यसपछि यो स्क्वायरबाट अरू स्क्वायरमा त्यसलाई के अरे डबल मल्टिप्लाई गर्ने त्यसपछि त्यसको एक्सपोनेन्सियल फर्म होइन बाई पावर 2 गर्दै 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 जति चामल हुन्छ यो चेस बोर्डभरि त्यति मात्रै दिनु होइन जस्तै 2 को पावर 4 भयो त्यसपछि 16 हुँदै गयो अनि यो राजाले चाहिँ सोचेको थिएन कि यति मात्रै हुन्छ भनेर एग्री गर्छ तर त्यो एक्सपोनेन्सियल हुँदा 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 अलमोस्ट 18 क्विन्टिलियन जति चामल हुन आउँदो रहेछ क्या उसले चाहिँ पुरै रासन हुन्छ नि एकदम जोहो गरेर ल्याउनु पर्ने थियो नि उसको आफ्नो उसले चाहिँ आफ्नो गाउँको लागि भनेर रहेछ क्या मेरो 7 गाउँ नै छ त्यहाँनिर गएर चाहिँ म चामल बाँड्छु सोचेर गरे हुन्छ रहेछ राजाले चाहिँ यति धेरै हुन्छ भनेर सोचे हुँदैन क्या सो त्यो पावर अफ एक्सपोनेन्सियल भनेर एउटा स्टोरी रहेछ इन्ट्रेस्टिङ अनि त्यहाँबाट चाहिँ यो त्यो ठ्याक्कै सेयर गर्नु मलाई अहिलेको लागि यो ल भात खाइसक्यो सबैले ल भात त खाइसक्यो आज रुचेन यार भात खान यार किन त्यस्तो के भयो बिहान तरकारी के थियो 5वटा समोसा हानेर आएको नि मैले बाहिर गएर आज अनि कहाँ रुच्छ त ल ल ल ल ब्रो ल ल बाइ गाइस ल ब्रो अलविदा हजारौं वर्ष अगाडि सुरु भयो हाम्रो कहानी हामी दुईको मिलन गराइदिनु धन्यवाद छ हे मानव जाति तिमी यो मारीमा तिम्रो चामलको पिठो तिमी यो मारीमा तिम्रो चामलको पिठो तिमी चिउरा भए माया छोइलामा मिठो मेरी दाल प्रिय म तिम्रो चामल मिलेर प्रेसर कुकर बसालमा खुसीको सँगै सिट्ठी फुकाउला खिचडी बनी